लय झिक्छ है ले काको कोइराललाई चाहिँ नि यो उसिनेर भन्छु यसलाई चाहिँ नि पानी तातो पानीमा बिसरी उमालेर आउने बित्तिकै सुत्या हो भक्कर उठ्या हो त्यो पनि म बजारबाट आएपछि यहाँ चाहिँ हाम्रो भात पाकिरहेको छ यतातिर दाल बनिसक्यो अनि यताबाट चाहिँ यो चाहिँ हाम्रो कोइरालो के खाइस् ए चुको यार यो चुक खाए यार यहाँ आकाशमा त्यो सूर्य चन्द्रमा देखिया छ त्यहाँनिरकोलाई भन्छ क्या हो त्यहाँनिरकोलाई यहाँ बरु आफ देखिया छन् बरु ओहो आफै यहाँ चाहिँ स्वर्ल्यान झोत्र्यान आफले आफ छन् बरु यहाँनिर बरु होइन नानी स्वर्ल्यान झोत्र्यान आफले आउँछन् काक्ती नखा क्या तेरो चानामा उटिलो उठ्या छ अहिले चानामा उटिलो उठ्या फेरि बिग्रिन्छ अहिले नकाट भनिरहेको छु खै नकाट भयो हेरन्दे नकाट के नकाट सलाम ठोक्दैन त एकचोटि पाइन्न सोयाबिन सोयाबिन तेलमा फ्राई बेसार यो चाहिँ खुर्सानी बेसार खुर्सानी पनि हाल्दै के ल्याइ पैसा सामान पनि लाग्यो छ पैसा दिन्छु तैँले दिन्छ हो मैले दिन्छु भन्नु त ल खै के हो सिनी के ल्याइस् त्यो कागती खाने अरे यसले है कहाँ छ कागती पर्दैन कहाँ छन् देखा त ल देखा ल देखा कहाँ छन् देखा कागती हुने नि कागती कागती खान्न बिरामी हुन्छ तेरो चानामा हेरी घाउ छ नि तेरो यो चानाको घाउ सन्चो हुन्न यो खाएस् त भयो रहन्थे यो खान्न आ बाहिर आ के ल्याएर आएको यसले नखा यसले खान्न जाइनले कागती खान्छन् त बिरामी हुन्छन् त्यही त चानामा उठिल्लो उठ्छ गरी यसको हो कि होइन त्यही भएर तेरो चानामा उठिल्लो उठ्छ खै अहिले सन्चो भएको छ कि ऐचाल त धेरै सन्चो भइगयो तेरो चानाको उठिल्लो खै हेरे यही हो यहाँ बजाउने यस्तै बजा ल यसलाई बजाउनु दियो सम्झना नाच्छन् त
जाऊ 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 यो सम्झना ल तैँले गीत गाए यसले गीत गाउँछ तैँले बजाउने सम्झना नाच्ने है ल जा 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 म ताली बजाउने है ल जा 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 छिट जा ल बजाउनु त छिटो नाच के त गर नाच नाच छिटो एउटा गीत झिक्के यो सुत्या छ राख्नु भएको के गीत गाउँ गरे अगाडि त नाच गरे क्या जा जा यो नाच्ने अरे जा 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 छिटो जा बाउको छुमाइले खाएको हामी भन्या धन भएको मन भएको जलमा छैन बोले यस्ता जोसिँदै एग्रियो छैन अझ धन भएको मन भएको गरे यस्ता नि हुन्छ होइन नानी बजा न त बजा क्या बजा यहाँले म सिकाइदिन्छु यसरी बजाउनु पर्छ ल बजा नानी यसको मादलको तालमा को नाच्ने होला कि नाच नाच नाच्न पठा नाच्न पठा नानी पञ्चकोट होइन अगाडि पछाडि बाग्लुङ पञ्चकोट लय झिक्छ है ले अहिले ताल त सोच्छ अहिले कोही उठ्दैन नि त अब के अन्त अब न म नाच्दैन जा सब कोही उठ्दैन नि भोलि यस्ता भन्दा बरु म गइगएँ है कोही नाच्दैन नि त अब के अन्त मैले सम्झना नाच भन् नाच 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 कोही नाच्दैन नि तेरो मादलमा नाच तैँले बजाए मादलमा कोही नाच्दैन नि त के अन्त ल ल ल बजाइदे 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 नै निकाल्छ ताल होइन निकाल्छ अलिअलि ताल मेरो भन्दा अलि खत्रै भयो जाऊ जाऊ नाच मादलले जिताउनु लागिसक्यो ढुङ्गाले हान्दैनन् मान्छे मार्ला यसले मचेल टोकेर कसरी कनाउनु लाग्छ यसले चाहिँ ल ल ठिक छ बजा छ घुम्नु पर्यो होइन मार्ला त ढुङ्गाले हान्छ हाल्नु नान है नान ढुङ्गाले हान्दैनन् ढुङ्गाले हान्छ यहाँ भैले खेल्दैनन् क्या यहाँ रिङ्गटा लाग्यो मलाई यहाँ यी भैले अरू गीत गाउँछन् यो भैले खेल्दैनन् भैले होइन क्या भैले भन्छ यार झाँप्रे अब झाँप्रे नानी झाँप्रे नाच अब झाँप्रे ललिताले पकाएको मादलमा नाच्छौँ ललिताले बजाएको मादलमा नाच्छौँ पाक्कुम हाम्रो भाङ्गो त्यो भाङ्गोलाई चाहिँ हाम्रो यो कोइरालमा मिक्स गर्ने भनेर
तेल यहाँ किरो पाक्यो यहाँ किरो पाक्यो देखियो झैँ पार्या जा ल्याएर जा ल भित्र लगेर राख चुक अलिक कम हालेछ अस्ति कति धेरै हालेको थियो खराब गर्छ यसले खालासमा ओके जसले बुझ्दैन त्यसैलाई इङ्ग्लिसमा किरो मेरो उसमा भेस्टमा पनि पोछिस् नि यहाँ नपोछ अहिले अब यो उसको चाहिँ फ्राई हुन बाँकी छ यिनीहरूको दाल फ्राई हाम्रो चाहिँ रेडी भइसकेको छ राजुहरूको चाहिँ बाँकी छ होइन भात उतातिर छ अब चाहिँ सोयाबिन आलुको तरकारी त्यसले चाहिँ काक्ती चातिरहेको छ यता देखाइदियो त नानी काक्ती यस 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 सलाम ठोक स्याबास सलाम चाहिँ खतरा ठोक्छ कि अहिले ल अहिले आयो मेरो आयो भने है तपाईँ चाहिँ बसिसकेको छ होइन अनि यता हाम्रो फुल चाहिँ यता आमा बाँकी चाहिँ खाना चाहिँ यतातिर हाम्रो तरकारी भात भइहाल्यो अनि यतातिर त्यस्तो हाल्दै मलाई पनि हाल्दै यसले हालिदिने अरे कि यता दियो त यसलाई ल हाल्दै सातिर गाउने कति निचोऱ्यो भनेपछि सबै फाली लिएछ नानी किन फालिस् सबै हो ठिक छ 1 2 3 4 5 चिजमिरालाई मार्नु न फेरि फाल्नुपर्छ टिपेर त्यसो गर्दैनन् नानी माथि गएर फाल किरो आयो किरो फालिदिएस् किरो यहाँ माथि आयो हाल चिजमिरा हेर न यहाँ यो पितो भइरहेको छ नि कोइरालो पितो के हो मान्नु भएन यो तितो कस्तो खालको भ्याज यो बिग्रिया हो क्या हो मिक्स गरेर खाने त राम्रो भएको छ दाल त पकाएन दाल छैन उसले त नानी मलाई पानीले त पानीले घाँट्ला म खुर्सानी खान्न मलाई खुर्सानी हाल्दै धेरै भयो के भयो भलै नक्कल किन गर्छ नक्कल गर्ने भने साँच्चैको पर्छ थालमा